नमस्कार। नेपालकै यातायात नै सञ्चालन हुने गरी निर्माण भइरहेको निर्माणधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको मुख्य सुरुङ खन्ने काम 60% सम्पन्न भएको छ। आइतबारसम्म इभ्याकुएसन र मुख्य सुरुङ गरी 3276 मिटर मुख्य सुरुङ खन्ने काम पूरा भएको आयोजनाले मासिक निकाल्ने प्रगति प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँतर्फ मुख्य सुरुङ 770 मिटर र इभ्याकुएसन 921 मिटर पूरा भएको आयोजनाले जनाएको छ भने धादिङतर्फ 705 मिटर मुख्य र 692 मिटर इभ्याकुएसन टनेल पूरा भएको छ। धादिङतर्फ 126 मिटर अडिट टनेल पूरा भएको छ भने 62 मिटर क्रस प्यासेज निर्माण भएको छ। इभ्याकुएसन र टनेल आपतकालीन अवस्थामा प्रयोगका लागि मुख्य सुरुङ मार्गसँगै समानान्तर हुने गरी बनाइने सुरुङ हो। यसरी समानान्तर हुने गरी खनिने स्केप टनेललाई प्रत्येक 375 मिटरमा सहायक बाटो क्रस प्यासेजले मुख्य सुरुङसँग जोड्छ। सुरुङ मार्गको फिनिसिङको काम पनि दुवैतर्फबाट भइरहेको आयोजनाले जनाएको छ। फिनिसिङको लागि कङ्क्रिट लाइनिङ गर्ने काम 21% अर्थात् 589 मिटर सम्पन्न भइसकेको छ। आयोजनाका अनुसार अहिले टनेलको भित्रको कामलाई मुख्य प्राथमिकता दिएर धमाधम अघि बढाइएको छ। साथै मुख्य सुरुङको काम फिनिसिङ भइरहेको छ। दुवैतिर गरी करिब 600 जनाले काम गरिरहेका छन्। सुरुङ मार्ग बाहिर एप्रोच सडक निर्माणको काम भइरहेको छ। काठमाडौँतिर ओभरपास निर्माण सकिएको छ भने बलम्बुमा फ्लाईओभर निर्माणको तयारी थालिएको छ। मुआब्जा वितरण कार्य लगभग अन्तिम चरणमा पुगेको आयोजनाले जनाएको छ। 44 महिनामा यो आयोजना पूरा गर्ने गरी 2076 कार्तिकबाट काम सुरु भएको थियो, जसका आधा अवधि 32 महिना बितिसकेको छ। काम सुरु गरेको हिसाबले आधा अवधिभन्दा धेरै समय सकिएको छ। प्रगतिको हिसाबले भौतिक प्रगति आधा जति भएको छ। हालसम्म आयोजनाको सम्पूर्ण भौतिक प्रगति भने 41% मात्र सकिएको अवस्थामा छ। यस्तै आर्थिक खर्च 47% अर्थात् 10.5 अर्ब रुपियाँ सकिएको छ। नेपालमै पहिलो पटक निर्माण भइरहेको यो आधुनिक सडक सुरुङ मार्ग 2.7 किलोमिटरको हुनेछ। काठमाडौँतिरको पोर्टल चन्द्रगिरी नगरपालिका 1 स्थित ठुटीपाखामा रहनेछ भने धादिङतिरको पोर्टल धुनेबेसी नगरपालिकाको सिस्ने खोलामा हुनेछ। जापान सरकारको करिब 16 अर्ब रुपियाँ सहुलियत ऋण, नेपाल सरकारको 6 अर्ब गरी 22 अर्ब रुपियाँमा लागत रहने अनुमानसहित यो सुरुङ मार्ग निर्माण भइरहेको हो। निर्माणको जिम्मा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको छ। सुरुङ मार्ग निर्माणमा जापानी प्राविधिकसँगै नेपाली पनि खटिएका छन्। बलम्बुमा निर्माण हुने फ्लाईओभर निर्माणको काम पनि सुरु गरिएको छ। यसका लागि जग्गा अधिग्रहण गर्नुपर्ने थियो। उक्त जग्गाका मुआब्जा रकम 1.14 अर्ब रुपियाँ रहेकोमा बजेटको स्रोत सुनिश्चित भएर वितरण कार्य अन्तिम चरणमा पुगेको आयोजनाले बताएको छ। आयोजनाका अनुसार आगामी साउनभित्र यस मुख्य सुरुङ मार्गमा गाडी कुदाउन मिल्ने गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ। अहिले भइरहेको काम जसरी कुनै रुकावट बिना काम भएमा आगामी साउनमा सुरुङ मार्गमा गाडी कुदाउन सकिने आयोजनाले जनाएको छ।